हेलो एभ्रिवान वेलकम ब्याक। यो 2012 को रिमाइनिङ पोर्सन हो। अरु पोर्सनहरु डिस्क्रिप्सनमा छ। क्वेशन नम्बर 38 बाट सुरु गरौँ। इन अ सर्टेन जू देयर आर 42 एनिमल्स इन one sector, 34 in another and 20 in third sector. Out of this, 24 graze in sector 1 and 2, 10 in 2 and 3, 12 in 1 and 3. This figure also includes 4 animals grazing in all 3 sectors, which are now transported to another zoo. Find out the number of animals in the zoo. Question ले भने अनुसार 1 मा 42, 2 मा 34, 3 मा 20 अनि 1 र 2 मा 24, 2 र 3 मा 10 र 1 र 3 मा 12 भनेर यहाँ क्वेशनले गिभन छ हो। अनि सबैको इन्टरसेक्सनमा चाहिँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी मा 1 2 3 कै इन्टरसेक्सन यो रिजनमा 4 छ भने हामीलाई टोटल नम्बर अफ एनिमल्स कति भनेर सोधेको छ। हामीलाई यो सेटको रुलबाट थाहा छ ए युनियन बी युनियन सी भनेको ए बी सी अनि सबैको युनियन पार्ट घटाउँ र यो घटाउँदाखेरि यो त कहीँ पनि इन्क्लुड भएन यो बीचको, त्यही भएर यसलाई जोड्ने भनेर यहाँ यो के रे यो के भन्छ भेन डायग्रामबाट पनि क्लियर हुन्छ, अथवा यसलाई फर्मुलाकै रूपमा पनि हामीलाई पहिलेबाट याद छ सेटको। यो गर्दाखेरि हाम्रो टोटल नम्बर आयो 54। हाम्रो आन्सर 54। क्वेशन नम्बर 39 हेरौँ। 10% of the voter did not cast their vote in an election between two candidates. 10% of the votes polled were found invalid. The successful candidate got 54% of the valid vote and won by the majority of यति। The number of voters enrolled in a voter list is, अथवा टोटल नम्बर अफ भोटर कति भनेको छ। पहिलो चीज टोटल नम्बरबाट 10% ले भोट नै हालेन, टोटललाई एक्स मानौ। यदि त्यस्तो हो भने देन टोटल भोट्स पोल्ड कतिजनाले भोट हाल्यो 90% अफ टोटलले मात्रै भोट हाल्यो, 10% ले भोट हालेनन् भने। अब यो हालेको मध्ये पनि 10% इनभ्यालिड थियो भने यो हालेको मध्येको 90% मात्र भ्यालिड भयो। भ्यालिड भोट भनेको 90% अफ टोटल भोट कास्टेड। टोटल भोट कास्टेड यो हो यहाँबाट। अब जित्नेले ल्याएको छ 54% अफ भ्यालिड भोट, हार्नेले ल्यायो 46% अफ भ्यालिड भोट्स। यो दुईटाको डिफरेन्स 1620, किनकि उसले त 1620 ले जितेको छ नि त यहाँ जित्नेले, भने यो घटाउँदा 8% अफ टोटल भ्यालिड भोट भनेको 1620 भयो। यहाँबाट सल्भ गर्दाखेरि आयो x = 25,000 भनेको टोटल नम्बर अफ भोटर्स 25,000 आयो। ओके, क्वेशन नम्बर 40 हेरौँ। A person closes an account in an investment scheme by withdrawing Rs 10,000. 1 year ago, he had withdrawn 6,000. 2 years ago, he had withdrawn 5,000. 3 years ago, he had not withdrawn any money. How much money he had deposited approximately at the time of opening the account 4 years ago if annual rate of simple interest is 10%? Okay, यसलाई टाइमलाइन बनाएर हेर्नुपर्छ। यो हामी आजको पोइन्ट अफ टाइम हो, टुडे। उसले 4 वर्ष अगाडि अकाउन्ट खोलेको छ, त्यति बेला मानौ उसले एक्स डिपोजिट गरेको थियो। क्वेशनले भने अनुसार आज उसले कति झिकेर यो खाता क्लोज गर्यो, 10,000 झिकेर। 1 वर्ष अगाडि 6,000 झिकेको छ, 2 वर्ष अगाडि 5,000 झिकेको छ, 3 वर्ष अगाडि झिकेकै छैन, सुरुमा डिपोजिट एक्स अमाउन्ट गरेको छ। हामीलाई थाहा यो एक्स अमाउन्ट भनेको प्रिन्सिपल अमाउन्ट हो। अब यो सबै पैसालाई हामीले यो पोइन्ट अफ टाइममा लग्यौं भने त यो सबै अमाउन्टको टोटल प्रिन्सिपल आउँछ, किनकि यही पैसा न पछि बढ्दै गएर 5 6 10 भएको हो। ओके, अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट, प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको पिटिआर अपन 100। आर अपन 100 लाई हामीले सानो आर लेखौं। यहाँ के हुन्छ, हाम्रो आर कति छ, 10% गिभन छ। आर अपन 100 हाम्रो यहाँ 0.1 हुनेछ। अमाउन्ट भनेको पी प्लस पिटिआर, यो फुच्चे आर भनेको आर अपन 100। यहाँबाट अमाउन्ट भनेको यो आयो पी कमन लिँदा। हामीलाई चाहिएको प्रिन्सिपल हो, इनिशियल्ली कति डिपोजिट गरेको थियो भन्ने, त्यो अमाउन्ट पी = A/1 + TR। अब हेरौँ, यो सबै पैसा छ नि हामीले यो टोटल विथड्र गरेको, यो भनेको अमाउन्टहरु हो नि, डिफ्रेन्ट टाइममा भएको अमाउन्टहरु। यो सबैलाई हामीले बिगिनिङको टाइम पिरियडमा पठाउँयौं भने त इनिशियल्ली कति राखेको थियो भनेर भन्न सक्यौं, किनभने यही हामीले इनिशियल डिपोजिट गरेको अमाउन्ट नै म्याच्योर हुँदै यति यति त भएको हो। यसैले हैन
अनि इनरलाई यहाँ पठायो भने त सुरुमा कति पैसा थियो भनेर थाहा हुन्छ। पी भनेको कति छ, ए डिभाइड बाई 1 + आरटी, अगाडिको स्लाइडबाट हामीलाई थाहा छ। यसलाई यो पोइन्टमा पठाउनलाई टाइम कति पिरियड छ, 1 वर्ष 2 वर्ष, त्यही भएर 5000 डिभाइड बाई 1 + आर इन्टु टी 2 वर्ष। सिमिलरली यो 6000 को लागि कति टाइम पिरियड छ हामीसँग, 1 साल 2 साल 3 साल छ यहाँ म्याच्योर हुने भनेको। यसको 6000 को लागि टाइम पिरियड 3 भयो। 10000 को लागि टाइम 1 साल 2 3 4 साल भयो यहाँ पठाउँदाखेरि। ए यो गल्तीले 3 भएछ है, यो 4 हुन्छ। अब यो चिजलाई सल्भ गर्दाखेरि 15924 आउँछ। यसको नियरेस्ट के छ भनेर सोधेको छ क्वेसनले, त्यो त हामी निकाल्न सकिहाल्छौँ है। यो केही पनि गरेको होइन, टाइम भ्यालु अफ मनी निकालेको हो। यो डिफ्रेन्ट पोइन्ट अफ मनीलाई हामीले सबैलाई इनिसियल टाइम फ्रेममा पठाएको हो। ब्याचलरमा अझै मोर क्लियरली पढिन्छ यो बारे। पैसालाई जुनसुकै पोइन्ट अफ टाइममा नि पठाउन सकिन्छ, पास्टमा फ्युचरमा जहाँसुकै नि पठाउन सकिन्छ, तर यो यसको भ्यालुएसन डिफ्रेन्ट हुन्छ। सबै चिज जस्तै यसले कमाउने इन्ट्रेस्ट पनि यहाँ जोडिएला, अनि यो हुने डिप्रिसिएटेड अमाउन्ट पनि घट्ला। त्यो सबै भएर हामी यो पैसाको वर्थ फ्युचरमा अथवा चाहिँ पास्टमा कति थियो भनेर हामी इभ्यालुएट गर्न सक्छौँ। त्यही मध्येको एउटा क्वेसन हो यो। यहाँ 5000 अनि यहाँ 6000 र यहाँ 10000, यो टाइम फ्रेम यस्तो मनीलाई यो सबैलाई यो पोइन्ट अफ टाइममा पठाउँदा वर्थ कति हुन्छ भनेर निकाल्नु नै टाइम भ्यालु अफ मनी हो। यो क्वेसनले सोधेको नि त्यही नै हो। ओके, क्वेसन नम्बर 41 हेरौँ। 6 टेक्निसियन, it takes 6 technicians a total of 10 hours to build a new server from direct computer, with each working at the same rate. If 6 technicians start to build a server at 11 AM and 1 technician per hour is added beginning at 5 PM, at what time will the server be completed? 6 जना मान्छेलाई कति घण्टा लाग्छ अरे, 10 घण्टा लाग्छ भने टोटल म्यान आवर कति लाग्ने रहेछ, 60। 6 × 10 गरेर 6 जना मान्छे इन्टु 10 आवर्स गरेर 60 म्यान आवर टोटल वर्क हो। उनीहरूले काम सुरु गरे कति बजे, 6 बजे, अनि कति बजेसम्म काम गरे, 5 बजेसम्म। यो टाइम पिरियड 5 देखि 6 बजेसम्म कति घण्टा छ हामीसँग, 6 घण्टा छ। त्यो टाइम फ्रेममा कतिजनाले काम गरेको छ, 6 जनाले, भने 6 × 6 गरेर 36 म्यान आवर वर्क चाहिँ कम्प्लिट हुन्छ 5 PM सम्म। अब क्वेसनले के भनेको छ, 5 PM पछाडि चाहिँ हरेक घण्टा एउटा मान्छे थपिन्छ भनेको छ। 60 टोटल वर्क गर्नु थियो, 36 काम भइसक्यो 5 बजेसम्म भने रिमाइनिङ 24। अब 5 बजेदेखि 6 बजेसम्म हेरौँ। 5 देखि 6 को टाइम इन्टरभल 1 घण्टा, मान्छे हुन्छन् 7 जना। किन 6 बजेसम्म 6 जना थियो। क्वेसनले भनेको छ क्लियरली 1 टेक्निसियन पर आवर इज एडेड बिगिनिङ एट 5 PM भनेर। सो 5 देखि 6 मा 1 जना थपिएर 7 भयो। आवर 1 वर्क कम्प्लिटेड यो टाइम पिरियडमा 7 म्यान आवर भने रिमाइनिङ कति, 24 रिमाइनिङ थियो अघि, 7 काम भयो भने पछाडि अब रिमाइनिङ 17। अब 6 देखि 7 को हेरौँ। 6 देखि 7 बजे फेरि अर्को एउटा मान्छे थपिन्छ। समय 1 घण्टा छ यो बिट्विनको टाइम पिरियड। एउटा मान्छे थपियो भने काम कति भयो, 8 म्यान आवर, किनकि 8 जना मान्छे 1 घण्टा। सो रिमाइनिङ विल बी 9। सिमिलरली 7 बजेदेखि 8 बजेसम्म हेर्दा 1 घण्टा टाइम पिरियड, 9 जना मान्छे, किनकि यो 8 मा अर्को घण्टामा त अर्को मान्छे नि थपियो। वर्क कम्प्लिटेड 9 म्यान आवर, रिमाइनिङ 9 थियो। कम्प्लिट पनि यो टाइम पिरियडमा 9 नै गर्यो भने रिमाइनिङ वर्क 0। रिमाइनिङ वर्क 0 हुनु भनेको के हो, काम सकिनु हो। सो वर्क विल बी कम्प्लिटेड एट 8 PM। नेक्स्ट क्वेसन हेरौँ। 42 इन अ रेस अफ 400 छ, यो 4000 हो है, यो टाइप मिस्टेक भएको हो। 4000 रेस अराउन्ड अ सर्कुलर स्टेडियम ह्याभिङ अ सर्कमफेरेन्स अफ 1000 मिटर, द फास्टेस्ट एन्ड द स्लोएस्ट रनर रिच एट द सेम पोइन्ट at the 5th minute for the first time after the beginning of the race. All the runners have same starting point and each runner maintain uniform speed throughout the race. If the fastest runner runs at the speed of twice the speed of the slowest runner, what is the time taken by the fastest runner to finish the race? Okay, एउटा यस्तो सर्कुलर स्टेडियम छ अरे, सबैजना कुद्न थाल्यो।
यो कुद्दै एउटै डिरेक्सनमा कुद्न थाल्यो। यो कुद्दै गर्दा फास्टेस्ट चाहिँ ट्वाइस फास्ट कुद्छ अरे स्लोएस्ट भन्दा। स्लोएस्ट 10 मिटर पर सेकेन्ड कुद्यो भने यो 20 मिटर पर सेकेन्डले कुद्छ अरे। र यहाँ त स्टार्टिङ पोइन्टमा सबै सँगै छ। अब फास्टेस्ट कुदेर चाहिँ 5 मिनट पछाडि फेरि भेटिसक्छ अरे क्या स्लोएस्टलाई। भने फास्टेस्टले कम्प्लिट गर्न कति समय लाग्ला भनेर सोधेको छ। यो रिलेटिभ भेलोसिटीको क्वेसन हो, त्यही भएर फास्टेस्ट पनि यता कुदिरहेको छ, स्लोएस्ट नै यता कुदिरहेको छ भने उनीहरू बिचको रिलेटिभ भेलोसिटी 2s - s। यो फास्टेस्टको यो स्लोएस्टको 2s किन भयो? किनकि फास्टेस्ट त स्लोएस्ट भन्दा डबल छिटो हिँड्छ भनेर क्वेसनमा गिभन छ। यो भयो रिलेटिभ भेलोसिटी। अब रिलेटिभ भेलोसिटी ल्याउनु भनेको के हो? यो 2s ले हिँडिरहेको थियो, यो s ले हिँड्यो, स्लोएस्ट s ले, फास्टेस्ट 2s ले हिँडिरहेको छ भने यसलाई रेस्टमा राख्यौँ भने यो 0 ले हिँडेको बराबर हो। 0 भेलोसिटीले हिँड्नु भनेको हिँड्दै नहिँड्नु भने यो s ले हिँड्छ, यानि s घटायो, यानि s घटायो। यसको भेलोसिटी 0 हुनु भनेको त रिलेटिभली यो हिँड्दै नहिँड्नु अर्थात् स्टार्टिङ पोजिसनमै रहनु हो। भने रिलेटिभली हेर्दाखेरि त यो मान्छेलाई यसले घुमेर 5 मिनट पछाडि यही स्टार्टिङ पोइन्टमै भेट्छ। सो रिलेटिभ डिस्टेन्स कति हुन्छ? यदि हामीले रिलेटिभ भेलोसिटी s मान्यौँ भने फास्टेस्टको, स्लोएस्टको त 0 हुन्छ। त्यसको अर्थ रिलेटिभ डिस्टेन्स यति कभर गर्दा जति हुन्छ त्यति हुन्छ, अर्थात् 1000 छ नि त यहाँ क्वेसनले गिभन सर्कम्फेरेन्स। त्यही भएर रिलेटिभ डिस्टेन्स 1000, रिलेटिभ भेलोसिटी 2s - s सेम डिरेक्सनमा हिँड्दाखेरिको भएर घटेको। हामीलाई थाहा छ भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाई टाइम टेकन हो, डिस्प्लेसमेन्ट बाई टाइम टेकन। यो भेलोसिटी भन्दा नि स्पिडको प्रब्लम हो है। स्पिड भनेको डिस्टेन्स बाई टाइम हो। किन यहाँ डिस्प्लेसमेन्ट नभनेको मैले भने त यहाँबाट यहाँ हिँड्दा त डिस्प्लेसमेन्ट त 0 हुन्छ क्या। सो अहिले त्यता नछिरौँ, यो स्पिड हो, भेलोसिटी होइन। स्पिड इक्वल्स टु डिस्टेन्स ट्राभल बाई टाइम टेकन। रिलेटिभ स्पिड भनेको यो यति छ, डिस्टेन्स रिलेटिभ भनेको यति छ, टाइम भनेको 5 मिनट छ। सो भेलोसिटीको स्पिड कति आउने भयो? s भनेको स्लोएस्टको 200 मिटर पर मिनट आउने भयो। 1 मिनटमा 200 मिटर हिँड्ने रहेछ भने यो स्लोएस्टको यति हो भने फास्टेस्टको कति हुन्छ? 400 हुन्छ, किनकि डबल हुन्छ क्वेसन अकर्डिङ टु क्वेसन। सो टाइम टेकन टु फिनिश द रेस बाई फास्टेस्ट भनेको टोटल डिस्टेन्स डिभाइड बाई स्पिड इक्वल्स टु डिस्टेन्स बाई टाइम। टाइम भनेको डिस्टेन्स बाई स्पिड, यो टोटल डिस्टेन्स डिभाइड बाई फास्टेस्टको स्पिड भनेको 10 मिनट आयो आन्सर। एउटा चिज यो पनि बुझ्यो भने यो हिसाब गर्दा अझै क्लियर होला। बुझिएन भने फाइन्डिङ रिलेटिभ भेलोसिटी इज इक्विभ्यालेन्ट टु किपिङ द रेफरेन्स एट रेस्ट। यो पनि बुझिराखौँ। हामीले यो स्लोएस्टसँगको रिलेटिभ भेलोसिटी निकाल्यौँ भने त यो 1000 चाहिँ कसरी भयो? यो त स्लोएस्ट पनि त हिँड्छ नि सर्टेन भेलोसिटीले त, भने यहीँ चाहिँ कसरी भेट भयो त भन्ने क्वेसन रेज हुनसक्छ। त्यसको एक्सप्लेनेसन यो हो। रिलेटिभ भेलोसिटी निकाल्नु भनेको स्लोएस्टलाई हामीले रेस्टमा राखे बराबर हो, त्यही भएर यो स्टार्टिङ पोइन्टमै भेट भयो। सो यहाँबाट स्टार्टिङ पोइन्टसम्मको डिस्टेन्स त 1000 छ सर्कम्फेरेन्स, त्यही भएर रिलेटिभ डिस्टेन्स 1000 हो। ओके, क्वेसन नम्बर 43 हेरौँ। A train crosses a platform 100 meter long in 60 seconds at the speed of 45 km per hour. The time taken by the train to cross an electric pole is. ट्रेनको प्रब्लम आउँदा जहिले नि के कन्सिडर गर्नुपर्छ भने यो भनेको ट्रेनले ब्रिज क्रस गरेको कन्डिसन होइन। यदि यो ब्रिज हो भने यो त जस्ट नोज अफ ट्रेनले क्रस गर्यो, तर बडी अफ ट्रेनले क्रस गरेको छैन। ट्रेनले क्रस गर्नलाई उसको पुच्छरले, टेल अफ ट्रेनले ब्रिज क्रस गर्नुपर्छ। यो भनेको के हुन्छ भने टोटल डिस्टेन्स टु बी कभर्ड बाई ट्रेन विल बी लेन्थ अफ ट्रेन प्लस लेन्थ अफ ब्रिज। लेन्थ अफ ब्रिज मात्रै क्रस गरेर हुँदैन, किनकि ट्रेन त सिग्निफिकेन्टली लामो हुन्छ, त्यही भएर उसको लेन्थ, सेल्फ लेन्थ पनि जोड्नुपर्छ टोटल डिस्टेन्स कभर्डमा। अब यहाँ हेरौँ, 45 किलोमिटर पर आवरले 60 सेकेन्डसम्म हिँडेको छ अरे भने टोटल डिस्टेन्स कति हिँडेछ त्यो टाइम पिरियडमा हेर्दा? यो स्पिड इन्टु टाइम, भेलोसिटी स्पिड इक्वल्स टु डिस्टेन्स बाई टाइम गर्दा डिस्टेन्स भनेको भिटी आयो। भी 45 छ गिभन, 5/18 किन गरेको? यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गरेको, इन्टु टाइम 60 सेकेन्ड। यो कसरी भएको भने 1000 किलोमिटर हो नि त, के अरे 1000 मिटर हो नि त 1 किलोमिटर भनेको, डिभाइड बाई 60 इन्टु 60 गरेर मिनट, के अरे आवर त सेकेन्डमा गयो, 60 इन्टु 60 गर्दा सिम्प्लिफाई गर्दा यो आउँछ। सो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भने 5/18 ले मल्टिप्लाई गर्ने। यो टोटल लेन्थ हो,
यो टोटल लेन्थ भनेको त लेन्थ अफ ट्रेन प्लस लेन्थ अफ ब्रिज हो। त्यही भएर लेन्थ अफ ट्रेन यहाँबाट के आउँछ, टोटल डिस्टेन्स कभर्ड माइनस लेन्थ अफ ब्रिज आउँछ। हामीलाई क्वेसनले क्लियरली दिएको छ लेन्थ अफ ब्रिज अथवा प्लेटफर्म भनेर चाहिँ 100 मिटर। सो लेन्थ अफ ट्रेन आयो 650। अब इलेक्ट्रिक पोललाई क्रस गर्न चाहिँ कति टाइम लाग्छ भनेको छ। इलेक्ट्रिक पोल क्रस गर्नलाई उसले कति डिस्टेन्स कभर गर्नुपर्छ, टोटल डिस्टेन्स कभर्ड भनेको लेन्थ अफ ट्रेन प्लस लेन्थ अफ ब्रिज भए जस्तै लेन्थ अफ ट्रेन प्लस ब्रेथ अफ ब्रिज हुन्छ यहाँ यस्तो। अब यो ब्रेथ त इन्सिग्निफिकेन्ट छ नि त, सो यो 0 बराबर भयो, नेग्लिजिबल ब्रेथ। त्यही भएर टोटल डिस्टेन्स कभर कति गर्नु पर्यो, इलेक्ट्रिक पोललाई क्रस गर्ने क्रममा चाहिँ सेल्फ लेन्थ मात्रै गरे हुने भयो। त्यो टाइम टेकन भनेको टोटल डिस्टेन्स डिभाइड बाई भेलोसिटी। यो सल्भ गर्दा आयो आन्सर 52 सेकेन्ड। यो पनि 5/18 यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्ने गरिएको हो। ओके, क्वेसन नम्बर 44 हेरौँ। PQ आर अ 3 कन्जुकेटिभ अड नम्बर इन एसेन्डिङ अर्डर, फाइन्ड द भ्यालु अफ इफ द भ्यालु अफ के छ, इफ द भ्यालु अफ 3 टाइम्स P इज 3 लेस देन 2 टाइम्स R, फाइन्ड द भ्यालु अफ R। कन्जुकेटिभ अड नम्बर भनेको छ भने बिचकोलाई n मानौँ, n+2 अर्को हुन्छ n-2, योभन्दा अगाडिको नम्बर हुन्छ। अब क्वेसनले के भनेको छ, 3 टाइम्स P इज 3 लेस देन 2 टाइम्स R, 3 टाइम्स P इज 3 लेस देन 2R, लेस देन भएर यहाँ माइनस भयो। अब P र R लाई हामीले यो n को टर्ममा कन्भर्ट गर्न सक्छौँ यहाँबाट, R को भ्यालु यहाँबाट, P को भ्यालु यहाँबाट सब्स्टिट्युट गर्न सक्यौँ। यहाँबाट सब्स्टिट्युट गरेर सल्भ गर्दा n=7 आयो। n=7 आयो भने R के आयो, n+2 विच गिभ्स 7 + 2 9 आयो आन्सर। क्वेसन नम्बर 45 हेरौँ। A shop sells floor tiles at Rs 48 per square meter. The building contractor employs a machine that polishes the tile that damages 10% of the total number of tiles which cannot be used anymore. Calculate the amount that needs to be paid by the contractor to the tile shop owner if the hull is of square shape and has the perimeter of 400 meter. एउटा स्क्वायर छ अरे जसको पेरिमिटर 400 मिटर छ अरे। त्यो भन्नुको अर्थ त यो सबै लेन्थ अर्थात् एउटा साइड x छ भने सबै साइड 4x बराबर, सबै साइड जोड्दा 4x भयो, त्यो बराबर 400, एउटा साइड आयो 100 है। अब एउटा साइड 100 मिटर आयो भने टोटल एरिया भनेको त l स्क्वायर हो, l × l स्क्वायरको केसमा। त्यो गर्दा आयो 10,000 स्क्वायर मिटर टोटल एरिया आयो फ्लोरको। अब 1 स्क्वायर मिटरलाई टाइल गर्न 48 रुपियाँ लाग्छ भने 10,000 स्क्वायर मिटरलाई 48 × 10,000 विच गिभ्स अस यति 48,00,00 4,80,000। बट 10% त ड्यामेज हुन्छ नि त, त्यसको पनि त कस्ट इन्क्लुड गर्नु पर्यो। ड्यामेजै नहुँयो भने यति पैसा लाग्थ्यो हामीलाई, तर 10% ड्यामेज हुन्छ भने 10% ज्यादा खर्च नि लाग्छ, 10% ज्यादा टाइल लाग्छ, त्यसको अर्थ 10% ज्यादा खर्च लाग्छ। सो टोटल कस्ट इज यो नफुट्दाको कस्ट प्लस 10% अफ यो विच गिभ्स अस 5,28,000 आन्सर। यो किन जोडेको थाहा भयो नि, 10% टाइल ज्यादा लाग्छ किनकि हाम्रो 10% फुट्छ। 10% टाइल ज्यादा लाग्नु भनेको 10% ज्यादा कस्ट लाग्नु हो। त्यही भएर हामीले यो 10% हामीले ड्यामेज चार्ज जोडेको हो, बिग्रिए त्यो फुटेको टाइलहरूको पैसा जोडेको हो। ओके, क्वेसन नम्बर 46 हेरौँ। अ ब्याट्सम्यान मेक्स अ स्कोर अफ 87 रन इन 17th इनिङ एन्ड दस इन्क्रिजेज हिज एभरेज बाई 3, फाइन्ड हिज एभरेज आफ्टर 17th इनिङ। ओके, यसलाई टाइम लाइन बनाऊ। यो लास्ट म्याच हो, त्यसमा उसले 87 रन गरेको छ। यहाँदेखि यहाँसम्मको एभरेज चाहिँ, यहाँदेखि यहाँसम्मको एभरेजलाई हामीले एक्स मान्यौँ भने यहाँ त 87 स्कोर गरेको कारणले इम्प्रुभ भएर एक्स भएको हो भने यहाँदेखि यहाँसम्मको मात्रै एभरेज चाहिँ कति हुन्छ, यो भन्दा 3 कम हुन्छ विच गिभ्स x-3। यहाँदेखि यहाँसम्म कतिवटा इनिङ्स छ, 16वटा, यो 17th हो, यो एउटा इनिङ हो। सो रन भनेको हामीलाई के थाहा छ, एभरेज इन्टु नम्बर अफ इनिङ्स यहाँ ओभर भएछ। लेट द एभरेज आफ्टर 17th इनिङ बी एक्स भन्नुको अर्थ यहाँदेखि यहाँको एभरेज मानेको हामीले। देन
एभरेज आफ्टर 17th इनिङ विल बी x - 3 किनकि x 17th इनिङ पछाडि त 3 इम्प्रुभ भएको छ भनेको छ 16th पछाडि। सो यहाँदेखि यहाँसम्मको टोटल स्कोर भनेको यहाँदेखि यहाँसम्म स्कोर गरेको प्लस यो स्कोर हो। यहाँदेखि यहाँसम्मको टोटल स्कोर कति हुन्छ 17x अनि यहाँदेखि यहाँसम्मको स्कोर 16 इन्टु त्यहाँको एभरेज प्लस यो लास्टको यहाँको एभरेज भने के अरे स्कोर भनेको 87 छ। सो यो टाइमलाइनलाई अझै क्लियरली एक्सप्लेन गर्दा यहाँदेखि यहाँसम्मको स्कोर भनेको 17 वटा ओभर छ नि त। यहाँदेखि यहाँसम्म 16 यहाँ एउटा भएर 17 एभरेज x छ त्यही भएर 17x। यहाँदेखि यहाँसम्मको मात्रै स्कोर भनेको चाहिँ 16 वटा इनिङ छ एभरेज x - 3 छ। सो 16 इन्टु x - 3 र यो लास्टको इनिङमा गरेको स्कोर भनेको 87। सो यहाँदेखि यहाँको प्लस यो गिभ्स टोटल। यो टुक्रा टुक्रा जोड्दाखेरि टोटल आयो 17x। यहाँबाट सल्भ गर्दा x आयो 39। ओके क्वेसन नम्बर 47 हेरौँ। आउट अफ 4 नम्बर्स द एभरेज अफ फर्स्ट 3 इज 16 एन्ड द्याट अफ लास्ट 3 इज 5। इफ द लास्ट नम्बर इज 18 द फर्स्ट नम्बर इज। 4वटा नम्बर छ अरे हामीले ABCD मान्यौँ। फर्स्ट 3 नम्बरको एभरेज 16 छ अरे भन्नुको अर्थ A + B + C डिभाइड बाई 3 इज 16। 3 यता गएर A + B + C गिभ्स 48। लास्ट 3 नम्बर भनेको BCD B + C + D डिभाइड बाई 3 चाहिँ 15 छ। 3 यता गएर इन्टु 15 भएर 45 भयो। अब यो दुईटा घटाउँ इक्वेसन 1 र इक्वेसन 2। इक्वेसन 1 बाट ABC माइनस यो गर्दाखेरि के आयो A - D इज 3। D भनेको लास्ट नम्बर इज 18 भनेर नि क्वेसनले दिएको छ यहाँ। सो A - D 3 भयो। यहाँबाट सल्भ गर्दा A = 21 आयो। फर्स्ट नम्बर के हो भनेको छ A = 21 हाम्रो आन्सर। क्वेसन नम्बर 48 हेरौँ। नरसिंह, पवन एन्ड मधु स्टार्टेड अ बिजनेस बाई इन्भेस्टिङ RS यति एन्ड यति रेस्पेक्टिभली। फाइन्ड द सेयर अफ पवन आउट अफ द एनुअल प्रॉफिट यति। इन्भेस्टमेन्टको रेसियो यस्तो छ कसको यो नरसिंहको यो पवनको यो मधुको। यसलाई सिम्प्लिफाई गर्दा 8:9:10 आयो भने यो पवनको रेसियो हो भने प्रॉफिट 56,700 भयो भने के अरे मधुको रेसियो चाहिँ 9 हो किनकि मधु के अरे पवन बीचमा दिइराखेको छ। सो बीचको इज पवन। अब प्रॉफिट यति भयो भने पवनको भागमा कति पर्छ क्वेसनले सोधेको। पवनको भागको 9 हो रेसियो। 9 डिवाइड बाई यो सबै रेसियोको सम कति आउँछ 27 इन्टु 56700 गर्दा 18,900 आयो। यो त मैले रेसियोमा के अरे इन्डिभिजुअल्ली दिएको छ भने यो इन्डिभिजुअलको भाग टोटल दिएको छ भने यो इन्डिभिजुअलको रेसियोको भागमा कति पर्छ भनेर क्लासमा नि डिस्कस गरेको थिएँ। 9 को भागमा डिवाइड बाई सम अफ यो सबै रेसियो 8, 9, 10 इन्टु टोटल गर्दा यति आयो आन्सर। क्वेसन नम्बर 49 हेरौँ। द रेसियो अफ रिताज एज टु हर मदर इज 3:8। इफ द डिफरेन्स अफ देयर एजेज इज 35 years, द रेसियो अफ देयर एजेज आफ्टर 4 years विल बी। ओके लेट द एजेज बी 8x एन्ड 3x। यिनीहरूको डिफरेन्स 35 छ अरे। सल्भ गर्दा आयो x = 7। यहाँबाट रिताको एज 21 मदरको एज 56 आयो। सो आफ्टर 4 years भन्यो भने 21 मा 4 जोड्यौँ 56 मा नि 4 जोड्यौँ यो रेसियो आयो 5:12। क्वेसन नम्बर 50 हेरौँ। A starts business with RS 35,000. After 5 months, B joins with A as his partner. After a year, the profit is divided in a ratio 2:3. What is B's contribution in the capital? अब A ले 35,000 लगाएको थियो। 5 महिना पछाडि B आयो र सर्टेन अमाउन्ट लगायो त्यसलाई हामी X भनौँ B को क्यापिटललाई। 1 वर्ष पछाडि प्रॉफिट डिवाइड भयो रे 2:3 को रेसियोमा भने B को कन्ट्रिब्युसन कति थियो होला भनेर क्वेसनले सोधेको। A को शेयर इन 12 month विल बी। टाइम कन्सिडर गर्दाखेरि के भयो यो 35 यस्तो छ हो। उले A ले यहाँ लगानी गर्यो B ले यो 5 महिना पछाडि लगानी गर्यो भने यो टाइम पिरियड भनेको 1 साल भनेको 12 महिना हो। A को पैसा म्याच्योर हुनलाई कति समय पायो 12 महिना। सो 3500 × 12 भयो
किनकि यो 3500ले त टाइम म्याच्योर हुनको लागि 12 महिना समय पायो, तर बी 7 महिना के अरे 5 महिना पछाडिमा आयो भने यहाँबाट उसले यहाँ लगानी गर्यो भने 12 महिना पुग्नलाई 7 महिना बाँकी छ भने बीले लगानी गरेको पैसा त म्याच्योर हुनको लागि 7 महिना मात्रै समय पायो। सो उसको सेयर भयो 7x। टाइम कन्सिडर गरेर हामीले एउटै टाइम फ्रेममा पठायौँ। यो लगानीको कुरामा किन अप्ठ्यारो पर्यो भने ए र बीले सँगै लगानी गरेको थियो भने त केही समस्या नै थिएन, तर यसले सुरुमा लगानी गर्यो, बी केही समय पछाडि आएको कारणले हामीले टाइम फ्रेम एउटैमा पुस गरेको हो, यहाँ 12 महिना पछाडिलाई। यसलाई सल्भ गर्दाखेरि आयो x = 9000। अनि यहाँ 35000 भयो भने यो अप्सनसँग मिल्दैन है, यहाँ कुनै पनि अप्सनसँग मिल्दैन। सो यो 3500 नै हुनुपर्छ, यहाँ केही टाइप इरर भयो होला।